धेरैजनाले बग रिपोर्ट कसरी गर्ने हो र रिपोर्ट गर्दाखेरि के कुराहरू लेख्नुपर्छ भनेर यस अगाडिको हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुभएको रहेछ। त्यसैले आजको भिडियोमा म तपाईँलाई कुनै पनि वेबसाइटमा बग रिपोर्ट कसरी गर्ने भनेर सिकाउनेछु है। त मैले बग भन्न खोजेको चाहिँ सेक्युरिटी अथवा प्राइभेसी रिलेटेड बगहरू हो है। यो कमन एररहरू चाहिँ होइन, जस्तो पासवर्ड बिर्सेँ, लगइन भएन, फरवर्ड पासवर्ड गर्दा कोड आएन भन्ने जस्तो कुराहरू चाहिँ रिपोर्ट नगर्नुहोला। किनभने तपाईँले गर्नुभएको रिपोर्ट चाहिँ त्यो कम्पनीको सेक्युरिटी टिममा पुग्छ र सेक्युरिटी टिमले चाहिँ यसो तपाईँको पासवर्ड बिर्से, फरवर्ड पासवर्ड गर्दा कोड आएन भन्ने टाइपको त्यस्तो कुराहरू चाहिँ हेर्दैन है त। अनि नहेरिसकेपछि त तपाईँले मिहिनेत गरेर लेखेको पनि काम लागेन नि त। त्यसैले तपाईँले पठाउने बग चाहिँ प्राइभेसी अथवा सेक्युरिटीसँग सम्बन्धित नै हुनुपर्छ। आज म विशेष गरी दुईवटा वेबसाइटहरूमा अलिक छुट्टै छुट्टै तरिकाले कसरी रिपोर्ट गर्ने भनेर भन्छु है त। आज चाहिँ हामी दुईवटा साइटमा बग रिपोर्ट गर्नेछौँ, एउटा फेसबुकमा र अर्को चाहिँ टिकटकमा है त। आउनुहोस् सुरु गरौँ। अच्छा, अनि बग चाहिँ के सबमिट गर्ने त? मैले चाहिँ आज एउटा इक्जाम्पल लिएको छु। यो बग चाहिँ के भन्दाखेरि इन्सफिसियन्ट सेसन एक्सपाइरेसन भन्ने खालको बग हो है। यो चाहिँ एकदमै कमन बग हो। यसमा के हुन्छ भने नि, जस्तो तपाईँले कलेजको कम्प्युटरमा फेसबुक लगइन गर्नुभयो, तर बिचैमा चाहिँ तपाईँले फेसबुक चलाउँदा चलाउँदै लाइन गयो अनि तपाईँले लगआउट गर्न पाउनु भएन। अब तपाईँले के गर्ने त भन्दाखेरि, तपाईँले मोबाइलबाट फेसबुक खोलेर पासवर्ड चेन्ज गर्नु पऱ्यो फेसबुकको, अनि बल्ल कम्प्युटरमा लगआउट हुन्छ नि त। तर कहिलेकाहीँ बगले गर्दाखेरि त्यो कम्प्युटरमा लगआउट नै भइदिँदैन कि। अनि के हुन्छ त, तपाईँको कलेजको साथीले त्यो कम्प्युटरमा तपाईँको अकाउन्ट चलाउन सक्छ हो। यो बगलाई चाहिँ फेसबुकमा कसरी रिपोर्ट गर्ने त? अनि अर्को साइट हामी टिकटकमा पनि यी बगलाई कसरी रिपोर्ट गर्न सक्छौँ त भनेर आज सिक्नेछौँ है त। हामीले बग रिपोर्ट गर्दाखेरि ख्याल राख्नुपर्ने कुरा भनेको तपाईँले लेखेको कुरा बुझ्ने हुनु पर्यो। तपाईँको मेन काम भनेको के समस्या भइरहेको छ भनेर बुझाउने मात्र हो कि, बाँकी भनेको त्यो कम्पनीको सेक्युरिटी टिमले नै हेर्छ र के कुरा लेख्नुपर्छ त त्यसमा पनि भन्ने कुरा आज बुझ्नेछौँ। आज सबैभन्दा पहिला हेरौँ फेसबुकमा बग चाहिँ कसरी सबमिट गर्ने है त। त्यसको लागि हामीले फेसबुकमा लगइन गर्नुपर्छ सुरुमा, र मैले एउटा अकाउन्ट लिएर लगइन गर्छु र मैले मेरो पासवर्ड राख्छु र मेरो अकाउन्ट चाहिँ यति बेला लगइन भयो र अब मैले यहाँ माथि हामी facebook.com लेख्न सक्छौँ। यसमा मैले के गर्छु भने /white hat भनेर लेख्छु है। हामीले यहाँ देख्न सक्छौँ फेसबुक बग बाउन्डीको बारेमा धेरै इन्फर्मेसनहरू यहाँ लेखिएको छ है। जस्तो तपाईँले कस्तो बगहरू रिपोर्ट गर्ने, कस्तो नगर्ने, अनि त्यसपछि रिपोर्ट गर्दाखेरिको गाइडलाइन्सहरू के, कस्तोको अकाउन्टहरू युज गर्ने भनेदेखि लिएर सबै कुराहरू यहाँ दिएको छ। जस्तो तपाईँले कुन कुन एप्लिकेसनमा चाहिँ बगहरू टेस्ट गर्न सक्नुहुन्छ, अनि कुन कुन एप्लिकेसनमा चाहिँ तपाईँले टेस्ट गरेर पनि तपाईँलाई रिवार्ड पाउनुहुन्न भन्ने कुराहरू यहाँ मजाले लेखिएको छ है। जस्तो तपाईँले facebook.com कुनै बग भेटाउनु भयो भने त्यो भ्यालिड हुन सक्छ भने, त्यही बग चाहिँ events.fb.com चाहिँ भ्यालिड हुँदैन भनेर यसरी लेखिएको छ है। यो त्यही भएर तपाईँले सबैभन्दा पहिला चाहिँ यो पढ्नुपर्ने हुन्छ र यो पढिसकेपछि चाहिँ यहाँ हामीले देख्न सक्छौँ यता साइडमा रिपोर्ट भनरेबिलिटी फर्म भन्ने छ है। हामी यसमा क्लिक गर्छौँ र यहाँनिर चाहिँ मैले आई फाउन्ड अ टेक्निकल सेक्युरिटी बग इन फेसबुक प्रडक्ट भन्ने यसमा मैले क्लिक गर्छु है त। यसमा क्लिक गरिसकेपछि हामीले यहाँ एउटा फर्म जस्तो देख्छौँ, यहाँ धेरै कुराहरू देखिन्छ है। अब जस्तो मैले अघि भनिहालेँ, हाम्रो इस्यु के थियो भन्दाखेरि इन्सफिसियन्ट सेसन एक्सपाइरेसनको इस्यु थियो है। त्यो भनेको कस्तो रहेछ त भन्दाखेरि, जस्तो तपाईँले दुईवटा डिभाइसमा आफ्नो अकाउन्ट लगइन गर्नुभएको छ र एउटा डिभाइसमा चाहिँ तपाईँले पासवर्ड चेन्ज गर्दा अर्को डिभाइसमा पनि त्यो सेसन चाहिँ एक्जिस्ट भइरहेको छ है, त्यो सेसन चाहिँ एक्सपायर हुँदैन। त्यसले के गर्ने भयो त, मैले अघिको इक्जाम्पल पनि दिइहालेँ, कलेजको कम्प्युटर ल्याबको इक्जाम्पल पनि मैले अघि तपाईँलाई दिइहालेँ। अब हामीले प्रडक्टमा गएर हेरौँ है। अब त्यो बग चाहिँ कुन प्रडक्टमा हुन्थ्यो त भन्दाखेरि, फेसबुक वेबमा पनि हुन्थ्यो अथवा iOSमा पनि हुन्थ्यो होला, एन्ड्रोइडमा पनि हुन्थ्यो होला, फेसबुक लाइभमा पनि हुन्थ्यो होला है, तपाईँले जुन चलायो त्यसैमा हुन्थ्यो। अब त्यस्तो केस छ भने चाहिँ हामीले वेब नै लेख्छौँ है। यदि सबैमा हुनेवाला छ भने चाहिँ नर्मली हामी वेब नै लेख्छौँ र वेबको पनि कुन क्याटेगोरीमा भनेर लेखेको छ, एड्स, इभेन्ट, ग्रुप्स, पेज, पेमेन्ट, वर्क प्लेस होइन, यसमा चाहिँ अब कुनै पनि होइन मिलेन है। त्यही भएर मैले यसलाई यतिकै छोडिदिएँ है। अनि अर्को कुरा चाहिँ भनरेबिलिटी टाइप भनेर भनेको छ। अब यहाँ हाम्रो एक्सेस टोकन डिस्क्लोजर होइन, अकाउन्ट टेकओभर होइन, क्लिक ज्याकिङ होइन, कोड एक्जिक्युसन होइन र CSRF पनि होइन। अब के हो भन्दाखेरि हामीले यसलाई चाहिँ अलिक प्राइभेसी अथोराइजेसनको कुरामा यहाँ चाहिँ भनरेबिलिटी टाइप लेखिदिन्छौँ है।
अब कुन खालको भनेबिलिटी हो त्यो कुरा चाहिँ तपाईले यहाँ लेख्नु पर्ने हुन्छ है त अब यसमा तपाईले मिस्टेकै गरेर त्यहाँ चाहिँ एकदमै नराम्रो हुने भन्ने चाहिँ होइन तर सकेसम्म चाहिँ एक्युरेट भनेबिलिटी टाइप लेख्दाखेरि राम्रो हुन्छ है त अब यहाँ सब क्याटेगोरी छ सब क्याटेगोरीमा रिड डेटा इम्प्रोपरली मोडिफाई डिलिट डेटा इम्प्रोपरली आइडेन्टिफिकेसन यो भनेको छ यसमा मलाई लाग्छ हाम्रो बगमा चाहिँ त्यस्तो खासै केही कुरा अलि मिल्दैन कि जस्तो लाग्छ त्यही भएर मलाई यतिकै छोडिदिन्छु है अब यहाँ एफपिडिएल रन भनेर भनेको छ यो चाहिँ के हो भन्दाखेरि फेसबुकले कुनै पनि बग रिप्रोड्युस गर्दाखेरि सजिलो होस् भन्ने तरिकाले एउटा एफपिडिएल भन्ने फेसबुक बग डिस्क्रिप्सन ल्याङ्ग्वेज भन्ने बनाएको छ र रिसर्चरहरूले चाहिँ त्यो एफपिडिएल युज गरेर हामीले बग सबमिट गर्न सक्छौँ कि अब यो चाहिँ अलिकति कम्प्लेक्स कुरा हो यो हामी चाहिँ तपाईँले यदि इन्ट्रेस्ट लाग्छ भने चाहिँ यहीँ हामीले चाहिँ यहीँ एफपिडिएल भनेर देखि दिएको छ यहाँ तपाईँले हेर्नुभयो भने एफपिडिएल कसरी युज गर्ने गेटिङ स्टार्टेडदेखि लिएर सबै कुराहरू अब तपाईँले एफपिडिएल मार्फत चाहिँ बग सबमिट गर्नुभयो भने तपाईँलाई 5% चाहिँ एक्स्ट्रा बोनस पनि दिन्छ है त्यही भएर यो सबै कुराहरू लेखेको छ कसरी युज गर्ने भनेर तपाईँले यहाँनिर चाहिँ आएर पढ्न सक्नुहुन्छ यदि बुझ्नु भएन भने चाहिँ हामी फर्दर दिनहरूमा चाहिँ यसको बारेमा पनि छुट्टै भिडियो चाहिँ क्रिएट गर्नेछौँ है त र अर्को कुरा चाहिँ अब हामीले यहाँ टाइटल लेख्नुपर्छ है त अब टाइटल लेख्दाखेरि के लेख्ने त एकदम सजिलो तरिकाले लेखौँ है त अब म के लेख्छु भन्दाखेरि यहाँ इनसफिसियन्ट सेसन एक्सपाइरेसन है इनसफिसियन्ट सेसन एक्सपाइरेसन वेन अब चेन्जिङ द पासवर्ड है अब अलिकति सजिलो तरिका लेख्नु पऱ्यो भने सेसन डज नट एक्सपायर है डज नट एक्सपायर वेन चेन्जिङ द पासवर्ड है कति सजिलो है के अब यति लेखेपछि भयो है टाइटल चाहिँ अब मैले यसलाई क्याप्चर गर्छु र अब हामीले यहाँ डिस्क्रिप्सन अलिकति लेखौँ है त अब डिस्क्रिप्सनमा के हुन्छ भन्दाखेरि अब अलिकति बुझाएर बुझ्ने गरी लेख्नुपर्छ है मैले अघि नै भनिहालेँ हाम्रो मेन पर्पोज भनेको चाहिँ मेन एम भनेको चाहिँ बुझ्ने गरी लेख्नुपर्छ है त फेसबुकको सेक्युरिटी टिमले चाहिँ बुझ्ने गरी लेख्नु पऱ्यो कि अब डिस्क्रिप्सनमा मैले के लेख्छु भन्दाखेरि एकदमै सजिलो तरिकाले थोरै कुरा लेख्छु है त अब म के लेख्छु भने ओल्ड सेसन डज नट एक्सपायर वेन वेन चेन्जिङ पासवर्ड फ्रम अनदर डिभाइस है यति कुरा लेखिदिनु पऱ्यो कि के लेख्नु पऱ्यो यति भइसकेपछि बुझिन्छ कि मेन कुरा होइन बुझ्ने भए पुग्छ है मैले अघि नै भनिहालेँ र यसको इम्प्याक्ट के हुनसक्छ त भन्दाखेरि एन अट्याकर क्यान एक्सेस विक्टिम्स अकाउन्ट इभन वेन विक्टिम चेन्जेस दियर पासवर्ड है अब मैले भन्न खोजेको के भन्दाखेरि जस्तो अट्याकर कुनै नराम्रो मान्छेले त त्यो भिक्टिमको अकाउन्ट चाहिँ जहिले पनि एक्सेस गर्न सक्ने भयो भिक्टिमले चाहिँ पासवर्ड चेन्ज गर्छ तर पनि उसकोमा चाहिँ त्यो लगआउट नै हुँदैन कि अनि त्यो भइसकेपछि त त्यो अट्याकर मान्छेले चाहिँ जहिले पनि त्यो भिक्टिमको चाहिँ अकाउन्ट एक्सेस गर्न सक्ने भयो है त यही कुरा चाहिँ मैले यहाँ लेखेँ अब यो सेटअप भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो तपाईँले कुनै खालको टुल्सहरू युज गर्नुभएको छ भने त्यसलाई चाहिँ सेटअपमा इन्क्लुड गर्नुपर्छ है जस्तो हामीले बगहरू फाइन्ड गर्न चाहिँ ह्याकिङ टुल्सहरू पनि युज गर्छौँ कि त्यो भएर त्यस्तो टुल्सहरू तपाईँले कुनै युज गर्नुभएको छ भने त्यस्तो कुरा पनि इन्क्लुड गर्ने यदि छैन भने चाहिँ अब हाम्रो यो केसमा चाहिँ केही पनि छैन त्यही भएर म के लेख्छु भन्दाखेरि विन्डोज 10 होम भनेर लेख्छु है विन्डोज 10 होम मैले युज गरिरहेको छु र गुगल क्रोम ब्राउजर युज गरिरहेको छु र त्यस्तै मैले चाहिँ फेसबुक लाइट पनि युज गरेँ है पासवर्ड चेन्ज गर्नको लागि भनेर यो बगमा चाहिँ कुन कुन टुल्सहरू कुन कुन सेटअपहरू इन्क्लुड छ त्यो कुरा चाहिँ लेख्नुपर्छ है त अनि रिप्रोडक्सन स्टेप्स भनेको छ अब यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले त्यो इस्यु कसरी रिप्रोड्युस गर्ने भन्ने कुरा यहाँ मजाले बुझाएर लेख्नुपर्छ है त जस्तो अब मैले यसको लागि एकदम सजिलो तरिकाले कसरी लेख्छु भने जस्तो मसँग दुईवटा डिभाइस छ है अब म के लेख्छु भन्दाखेरि मैले आफूलाई चाहिँ युजर ए भन्छु है युजर ए अनि डिभाइस 1 एन्ड 2 भन्ने हामीसँग दुईवटा डिभाइस छ है अब के हुन्छ भन्दाखेरि युजर ए लग्स इन टु डिभाइस 1 है अब युजर एले फेरि के गर्छ भन्दाखेरि युजर ए लग्स इन टु डिभाइस 2 है अब यो भइसकेपछि उसले फेरि के गर्छ भन्दाखेरि अब उसले चाहिँ डिभाइस 2बाट पासवर्ड चेन्ज गर्छ है त अब के गर्छ भन्दाखेरि युजर एले युजर ए विल नाउ
change the password using device 2 है. अब device 2 मा password change गरिसके पछि पनि के हुन्छ त हाम्रो bug चाहिँ but the session in device 1 does not expire even when changing the password. यति कुरा लेखिसकेपछि पुगे है. अब यति लेखिसकेपछि साच्चै भन्दाखेरि सबै कुरा हामीले गरिसक्यौँ. अब हामीले अट्याचमेन्ट अब कुनै भिडियोहरू तपाईँले पठाउनु पर्ने छ अब कहिले कहिले के हुन्छ भन्दाखेरि यो तपाईँले लेखेको कुराहरू अलिक नबुझिन सक्छ है. त्यो भएर भिडियो पनि भयो भने अथवा कुनै एउटा चाहिँ फोटो अपलोड गरिदिनु भयो भने यहाँबाट चाहिँ तपाईँले अट्याच गरेर पठाउन सक्नुहुन्छ है. त कुनै फोटो भिडियो छ भने अनि म चाहिँ के गर्छु भन्दाखेरि पर्सनली मैले चाहिँ युट्युबमा अनलिस्टेड मोडमा त्यो भिडियोलाई राख्छु. अनि किनकि भिडियो कहिले कहिले चाहिँ लामो हुनसक्छ 2-3 मिनटको अनि मैले चाहिँ अनलिस्टेड मोडमा युट्युबमा राख्छु अनि त्यहाँबाट त्यो भिडियोको लिङ्क चाहिँ सेयर गर्छु है. त्यसो गर्दा पनि हुन्छ. र यति गरिसकेपछि तपाईँले सुरुमा अब रिभ्यू गर्ने अब सबै ठिक छ कि छैन हेर्ने फेरि पनि कुनै है अनि अब यदि ठिक छ जस्तो लाग्यो भने अब तपाईँले यहाँ सबमिट गर्न सक्नुहुन्छ है. अब तपाईँले यत्तिकै सजिलै तरिकाले सबमिट गर्न सक्नुहुन्छ र केही टाइम लाग्छ सबमिट हुनको लागि. र अहिले के भने फर्म सबमिटेड भन्ने है. अब तपाईँले facebook.com/support गएर यो कुरा हेर्न सक्नुहुन्छ कि facebook.com/support गएर यहाँ यसरी हेर्न सकिन्छ है. अनि अर्को कहाँबाट पनि हेर्न सकिन्छ भन्दाखेरि facebook.com/whitehat/dashboard गएर पनि यसलाई हेर्न सकिन्छ है. त यहाँ हामीले देख्न सकिन्छ यहाँ तपाईँले पठाउनु भएको रिपोर्ट यहाँ छ है. त अब तपाईँलाई कुनै यसको बारेमा कुनै अपडेट आयो भने तपाईँलाई नोटिफिकेसन पनि आउँछ यहाँ नोटिफिकेसनमा पनि आउँछ र चाहिँ तपाईँले यहाँ आएर म्यानुअली पनि चेक गर्न सक्नुहुन्छ है. त यहाँ तपाईँले के भनेको छ अब तपाईँको रिपोर्टको नम्बर यो हो भनेर भनेको छ र केही टाइम लाग्छ है भनेर पनि भनेको छ है. प्लिज गिभ अस रिजनेबल टाइम टु इन्भेस्टिगेट भनेर पनि भनेको छ. अब तपाईँको काम भनेको चाहिँ वेट गर्ने मात्रै हो अब तपाईँले चाहिँ फेसबुकमा रिपोर्ट सबमिट गर्नुभयो. अब उहाँहरूले यो कुरालाई इन्भेस्टिगेट गरेर के छ तपाईँको चाहिँ अब यो भ्यालिड हो कि होइन अब यो डुप्लिकेट अरू कसैले पठाइसकेको थियो कि थिएन कि सबै कुरा हेरेर चाहिँ तपाईँलाई रिप्लाई दिनुहुन्छ. अब चाहिँ तपाईँले उहाँहरूको रिप्लाई गर्नुपर्ने हुन्छ है. त यसरी हामीले फेसबुकमा चाहिँ कुनै पनि सेक्युरिटी अथवा प्राइभेसी रिलेटेड बगहरू सबमिट गर्न सक्छौँ. तपाईँले बुझ्नुभयो होला है. त हामीले फेसबुकमा बग कसरी रिपोर्ट गर्ने रहेछ भनेर त सिकिहाल्यौँ. अब हामीले टिकटकमा चाहिँ कसरी बग रिपोर्ट गर्ने भनेर बुझ्दैछौँ है. त अब त्यसको लागि सबैभन्दा पहिला हामी गुगलमा जानुपर्छ र गुगलमा गइसकेपछि तपाईँले यहाँ तपाईँले टिकटक बग बाउन्टी प्रोग्राम भनेर सर्च गर्न सक्नुहुन्छ है. त र यहाँ माथिपट्टि हामीले देख्न सक्छौँ टिकटक बग बाउन्टी प्रोग्राम भनेको छ है. हामीले यहाँनिर देख्न सक्छौँ मेरो यो अकाउन्ट चाहिँ अलरेडी लगइन छ. यदि तपाईँले टिकटकमा कुनै पनि बग रिपोर्ट गर्नुपर्ने छ भने तपाईँले यो hackerone.com भन्ने साइटमा अकाउन्ट बनाउनु पर्ने हुन्छ है. म चाहिँ अलरेडी लगइन छु त्यही भएर मेरो अकाउन्ट चाहिँ खुलिहाल्यो. र अब हामीले यहाँ देख्न सक्छौँ सबभन्दा पहिला चाहिँ हामीले जहिले पनि पोलिसिजहरू पढ्नुपर्छ है. त अब यहाँनिर देखेको छ अब के कति कति रिवार्ड पाइन्छ म्याक्सिमम मिनिमम भन्ने कुराहरू अनि त्यसपछि यहाँ तल चाहिँ हाम्रो यो प्रोग्रामको रुल्सहरूको बारेमा छ. त्यसपछि यहाँ के लेखेको छ भन्दाखेरि प्रोभाइड डिटेल रिपोर्ट विथ रिप्रोड्युसेबल स्टेप्स भनेको छ. राम्रो स्टेप्सहरू पनि राम्रो स्टेपसहित तपाईँले चाहिँ डिटेल रिपोर्ट प्रोभाइड गर्नुहोला भनेर लेखेको छ है. अनि त्यसपछि अब यदि चाहिँ रिपोर्ट डिटेलमा छैन रिप्रोड्युस गर्नको लागि भने त्यो इस्यु चाहिँ इलिजिबल हुँदैन भनेर लेखेको छ. यो तपाईँले सबै गाइडलाइन्सहरू पढ्नुपर्ने हुन्छ कि. अनि त्यसपछि कुन कुन साइटमा चाहिँ तपाईँले बग भेट्नुभयो भने इलिजिबल हुन्छ कस्तो कस्तो बगहरूलाई चाहिँ लिन्छ है कस्तो कस्तो बगहरू चाहिँ रिवार्डको लागि इलिजिबल हुन्छ कस्तो हुँदैन भन्ने कुराहरू सबै कुराहरू यहाँ लेखेको छ. यहाँ तपाईँले देख्न सक्नुहुन्छ योहरू इङ्लिसको भनेर भनेको छ. यदि तपाईँले कुनै बग business.tiktok.com भेट्नुभयो भने त्यो चाहिँ इलिजिबल हुन्छ र तपाईँले चाहिँ .tiktok.com अनि यता यो एस्ट्रिक भनेको चाहिँ के भन्दाखेरि वाइल्ड कार्ड डोमेन भनेर भन्छौँ कि हामी. यो भनेको चाहिँ के भन्दाखेरि यो .tiktokको अगाडि जे भए पनि त्यो चाहिँ इङ्लिसकोप हुन्छ अरे कि. यसमा तपाईँले test.tiktok.com भन्ने त्यो इङ्लिसकोप हुने भयो. hello.tiktok.com छ भने त्यो पनि स्कोपमा हुने भयो होइन. सबै चाहिँ स्कोपमा हुने भयो कि. हामीले यसरी बुझ्न सक्छौँ है.
अनि त्यसपछि हामीले यहाँ तल देख्न सक्छौँ यो प्ले स्टोरमा भएको एन्ड्रोइड एप्लिकेसन अनि त्यसपछि हाम्रो आइओएस एपहरू सबै चाहिँ इलिजिबल हुन्छ भनेर लेखेको छ. त्यसैले चाहिँ हामीले पहिला सुरुमा यो गाइडलाइन्स पढ्ने अनि त्यसपछि चाहिँ यदि हाम्रो बक्स चाहिँ इलिजिबल हुने रहेछ भने चाहिँ हामीले यहाँ सबमिट रिपोर्टमा क्लिक गरेर रिपोर्ट सबमिट गर्न सक्छौँ है. त अब यसको लागि सबैभन्दा पहिला ल मानौँ तपाईँले टिकटक एपमा चाहिँ कुनै एउटा बग भेटाउनु भयो भने अब हामीले के गर्ने भन्दाखेरि यहाँ हामीले के यहाँ तल हेरौँ है टिकटकमा अब हाम्रो एप्लिकेसनको छ कि छैन है. अब यहाँ चाहिँ के छ आइओएस एप स्टोर छ अब यहाँ एन्ड्रोइड प्ले स्टोर भन्ने छ है. मेबी मलाई लाग्छ यो हाम्रो यो एन्ड्रोइड प्ले स्टोर अरू कुनै छैन त्यही भएर यही नै हो है एन्ड्रोइड प्ले स्टोर है. यो चाहिँ हाम्रो एप्लिकेसन भयो है. अब हाम्रो यो हामीले एसेट सेलेक्ट गरिसक्यौँ. अब त्यसपछि चाहिँ विकनेस के हो त अघि के हामीले बग युज गर्छौँ भनेर भनेको छ. हाम्रो बग के थियो त इनसफिसियन्ट सेसन एक्सपाइरेसन थियो है. अब यसमा चाहिँ हामी त्यही नै लेख्छौँ है इनसफिसियन्ट सेसन एक्सपाइरेसन भन्ने यो चाहिँ स्ट्यान्डर्ड वर्ड हो त्यही भएर म चाहिँ यसलाई सेलेक्ट गरेँ है त इनसफिसियन्ट सेसन एक्सपाइरेसन भनेर मैले लेख्छु है. त अब हामीले यहाँ यो कतिको चाहिँ सेभरिटी के हो त अब यो बगको सेभरिटी के हो त यो कतिको क्रिटिकल इस्युज हो क्रिटिकल हो कि अब यसको इम्प्याक्ट खासै धेरै छैन कि मिडियम छ कि के छ त भन्दाखेरि मलाई लाग्छ यो मिडियम छ जस्तो लाग्छ है. त्यही भएर म यसलाई मिडियममा क्लिक गरिदिन्छु है. अनि अर्को कुरा चाहिँ हाम्रो सिबिएसएस क्यालकुलेटर भन्ने छ कि यो भनेको चाहिँ के भन्दाखेरि कुनै पनि बग चाहिँ कतिको इम्प्याक्टफुल छ भन्ने कुरा चाहिँ यो सिबिएसएस भन्ने क्यालकुलेटर युज गर्छ कि अनि त्यसबाट चाहिँ थाहा हुन्छ कि अनि सिबिएसएसको स्कोर अनुसार चाहिँ यो बग चाहिँ एकदम हाइली क्रिटिकल हो कि अथवा लो इम्प्याक्ट हो कि अथवा मिडियम इम्प्याक्ट हो कि भन्ने कुराहरू यहाँबाट हामीले हेर्न सक्छौँ कि. अब यहाँ चाहिँ अरमा दिएको छ यदि कि हामीले यहाँ माथि नै मिडियम लो अथवा योमा चुज गर्नुपर्छ अथवा चाहिँ हामीले यसमा सबै भर्नुपर्छ है. त्यही भएर मैले माथिको मिडियम भनेर यसमा टिक लगाइदिएँ त्यही भएर यो तलपट्टिको केही पनि गर्नु परेन. र अर्को कुरा चाहिँ यहाँ प्रुफ अफ कन्सेप्ट भनेको छ. अब चाहिँ यहाँ तल आएर हामीले यहाँ टाइटल लेख्नु पर्यो है. त टाइटलमा के लेख्नु पर्यो भन्दाखेरि यहाँ अघि नै हामीले लेखेको छौँ इन सफिसियन्ट सेसन एक्सपाइरेसन वाइल चेन्जिङ द पासवर्ड है. अहिलेको जसरी नै इन्सफिसियन्ट सेसन एक्सपाइरेसन वाइल चेन्जिङ द पासवर्ड लेखेँ है. अब डिस्क्रिप्सनमा लेख्नु पऱ्यो सबै कुरा मैले रिमुभ गर्छु. डिस्क्रिप्सनमा चाहिँ के लेख्नु पऱ्यो भन्दाखेरि वेन अब एकदम सजिलो तरिकाले लेखौँ कि वेन एभर आई चेन्ज माई पासवर्ड फ्रम वान डिभाइस द सेसन इन अनदर डिभाइस रिमेन्स एक्टिभ एन्ड डज नट एक्सपायर है. एकदम सजिलो तरिकाले लेखेँ कि एक्सपिआइआरई एक्सपायर. अब यहाँ के पनि भनेको छ भन्दाखेरि हाउ डु यु रिप्रोड्युस इट भनेर भनेको छ है. यो हामीले कसरी रिप्रोड्युस गर्न सक्छौँ भनेर पनि हामीले यहीँ लेख्न सकिन्छ है. त्यही भएर अब म यहाँ रिप्रोडक्सन स्टेप्स लेख्छु है. त रिप्रोडक्सन स्टेप्स है. रिप्रोडक्सन स्टेप्समा के हुन्छ भन्दाखेरि अब मैले अघिको जसरी नै लेख्छु यहाँ चाहिँ युजर वान अनि डिभाइस वान अनि डिभाइस टु हुन्छ है. अब के हुन्छ भन्दाखेरि युजर वान विल लग इन टु डिभाइस वान है. फेरि त्यसपछि के गर्छ त युजर वानले डिभाइस टुमा लगइन गर्छ है. त्यो कुरा पनि लेखौँ युजर वान विल लग इन टु डिभाइस टु है. अब यति भइसकेपछि अब के गर्छ त फेरि युजर वान विल चेन्ज पासवर्ड युजिङ डिभाइस टु है. अब फाइनल स्टेप के हुन्छ त अब युजर वानले डिभाइस टु युज गरेर पासवर्ड चेन्ज गरिसक्दा पनि डिभाइस वानमा चाहिँ सेसन एक्टिभ नै हुन्छ है. त बट द सेसन इन डिभाइस वान रिमेन्स एक्टिभ इभन वेन पासवर्ड इज चेन्ज युजिङ डिभाइस टु है. त यति कुरा लेखिसकेपछि हामीले रिप्रोडक्सन स्टेप्स पनि लेख्यौँ अलिकति डिस्क्रिप्सन पनि लेख्यौँ. अब इम्प्याक्ट के हुन्छ त अघि हामीले डिस्कस गरेको थियौँ इम्प्याक्ट अघिको जसरी नै एन अट्याकर क्यान एक्सेस टु भिक्टिम्स अकाउन्ट
sorry. Victim's account, even when victim changes their password, right? यति कुरा लेखिसकेपछि हाम्रो के भयो त डिस्क्रिप्सन पनि भयो, रिप्रोडक्सन स्टेप्स पनि भयो र इम्प्याक्ट पनि भयो है त. अब यति भइसकेपछि हामीले यहाँ यदि कुनै भिडियोजहरू बनाएको छ भने अब कहिलेकाहीँ चाहिँ हाम्रो रिपोर्ट नबुझिन सक्छ. त्यही भएर हामीले यो सेक्युरिटी टिमले राम्ररी बुझोस् भनेर हामीले यो बक्ससँग सम्बन्धित कुनै पनि इमेज अथवा भिडियो रेकर्ड गरेर पठाउन सक्छौँ है त. अब यसलाई चाहिँ हामीले यहाँबाट अट्याच गर्न सक्छौँ र हामीले यहाँबाट चाहिँ फाइलहरू अट्याच गरेर पठाउन सक्छौँ है त. सबै कुरा भइसकेपछि हामीले एकचोटि सरेर हेर्ने सबै ठिक छ कि छैन भनेर, यदि ठिक छ जस्तो लाग्यो भने चाहिँ यहाँ हामीले देख्न सक्छौँ. यहाँ यो चाहिँ प्रिभ्यू सेक्सन हो, प्रिभ्यू सेक्सनमा हामीले यो कुराहरू चाहिँ जाँदैछ भनेर हामीले यहाँ देख्न सक्छौँ र यो सबै ठिक छ भने हामीले यहाँ सबमिट रिपोर्ट गरिदिन सक्छौँ है त. यति गरिसकेपछि हामीले जुनसुकै साइटमा पनि हामीले बगहरू रिपोर्ट गर्न सक्ने भयौँ. मलाई लाग्छ तपाईँलाई चाहिँ यो भिडियो चाहिँ युजफुल लाग्यो होला, किनकि हामीले अब आज चाहिँ बग कसरी रिपोर्ट गर्ने कुनै पनि साइटमा भन्ने कुराहरू सिक्यौँ. जस्तो अब तपाईँलाई चाहिँ स्न्यापच्याटमा बग रिपोर्ट गर्नु पऱ्यो भने पनि स्न्यापच्याट बग बाउन्टी प्रोग्राम भनेर सर्च गर्ने र तपाईँले यहाँ माथि देख्नुहुन्छ स्न्यापच्याटको बग बाउन्टी प्रोग्राम रहेछ. अब हामीले यहाँनिर आएर सबमिट रिपोर्ट गर्ने यसरी नै सजिलो तरिकाले है, यसरी नै हामीले जुनसुकै साइटमा पनि त्यो कम्पनी अथवा साइटको बग बाउन्टी प्रोग्राम छ भने हामीले बगहरू रिपोर्ट गर्न सक्छौँ यस्तै सजिलो तरिकाले है. मेन कुरा चाहिँ के बुझ्नु पऱ्यो, हामीले भन्न खोजेको कुरा उनीहरूले बुझ्नु पऱ्यो, त्यही भएर बुझ्ने गरी लेख्नु पऱ्यो है त. त्यति भए पुग्छ. यहाँ चाहिँ कुनै स्ट्यान्डर्ड प्रोटोकल फलो गर्नै पर्छ भन्ने चाहिँ छैन, तर तपाईँले लेखेको कुरा चाहिँ उनीहरूले बुझ्नु पऱ्यो, त्यति भए पुग्छ है त. आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने तपाईँले लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ. हामी फेरि यस्तै नयाँ भिडियो लिएर आउनेछौँ. अबको नेक्स्ट भिडियोमा चाहिँ हामी बर्ब सुट कसरी युज गर्ने, हामी बग बाउन्टीमा सबैभन्दा धेरै युज हुने टुल चाहिँ बर्ब सुट भन्ने एउटा टुल छ, त्यो टुल चाहिँ कसरी चलाउने अनि त्यो टुल युज गरेर बगहरू कसरी खोज्ने भन्ने कुराहरू सिक्नेछौँ. त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ. हामी यो टुल कसरी चलाउने भन्ने भिडियो लिएर चाँडै आउनेछौँ. त्यति दिनसम्म चाहिँ हाम्रो च्यानललाई हेर्दै गर्नुहोला. थ्याङ्क यू.